Happy birthday to you. Happy birthday, Wilma. Happy birthday to you. No, it's a birthday to you. Hoktang sayon ban ding an manginayin janmadin ko lakhon lakh shubhakamana byakta gardachu hami gardachhau janki ko kamana milera hami gardachhau प्रगति को सेवाहरू छ। अब यो हाम्रो बिचमा जानु भएकोले सम्पूर्ण दर्शक महानुभावलाई मेन गरी हाम्रो खतङ स्वयं अध्यक्षज्यू अथवा सम्पूर्ण पदाधिकारी नेतृत्वज्यू आदङमा आदङमा श्री खतङ स्वयं रेकन हङ्कारण माङ्गेना सावान खिन्दे चुक्साइ आइन याम पोखे केरेङ तगी कन थिम्दे पोपजु सारी हाङ पोखाङ बाहो यहाँनिर चाहिँ अहिले फाले लुङ फाले लुङ टिभी हेर्दै हुनुहुन्छ कि यसलाई चाहिँ जसरीसँग लाइक कमेन्ट र सब्सक्राइब चाहिँ गर्नुहोस् है जिन्दाकीमा बा यहाँनिर कथा गीत सङ्गीत बाजामा जाममा खालको समाचारहरू पनि आउँछ त्यो चाहिँ हेर्नु कहिले पनि नबिर्सनुहोस् है जिन्दाकीमा शिक्षा सूचना र मनोरञ्जनको लागि फाले लुङ टिभी हाम्रा अक्तामुङ सहयोगका केन्द्रीय उपाध्यक्ष गायक तथा सङ्गीतकार रविन शर्माज्यू हस्तराज पनि हो उहाँको पुरा नाम चाहिँ टिपनको नाम ओरिजिनल नाम उहाँलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने अक्तामुङ सहयोगका केन्द्रीय उपाध्यक्ष गायक तथा सङ्गीतकार रविन शर्माज्यूलाई माङ्गेनायन जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्दछौँ। साथै लिम्बू तथा नेपाली सङ्गीत आकाशमा तपाईँलाई उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र हामीले लेखेछौँ ह्याप्पी बर्थडे र आयोजक फक्ताङ सङ्घ केन्द्रीय कार्य समिति भनेर यो कार्यक्रम सुरु गरेछौँ। हामीले आज सायदै अलिकति नौलो तरिकाले प्रस्तुत हौँ भनेर हामीले यो काम गरिरहेछौँ र आजको विशेष फक्ताङ सङ्घका अध्यक्ष भवानी विक्रम सम्बार्थेज्यू आइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक के भन्नु यो स्वागत गर्नुहुन्छ र उपाध्यक्ष केन्द्रीय उपाध्यक्ष मेनका यो लिम्बूज्यू हुनुहुन्छ, मेनका लिम्बूज्यूलाई पनि हार्दिक आग्रह गर्छु र हाम्रो कोषाध्यक्ष तारा थेबे हुनुहुन्छ, साथै हाम्रो सचिव महा नायक कुशल थलङज्यू हुनुहुन्छ, त्यस्तै हाम्रो सदस्य हाम्रो शम्भु फम्बुजी हुनुहुन्छ, हाम्रो र अहिले चाहिँ यहाँ लाइभ गर्दै हुनुहुन्छ हाम्रो नायक कञ्चन थलङ नायक गायक एभ्रिथिङ सबै कुरामा परिपक्व हुनुहुन्छ र विशेष म छु तपाईँहरूकै खपेटे के भन्छ खपेटे आज नयाँ वर्ड आयो मोहन महादेन महासचिव आजको कार्यक्रम ढिलो नगरिकन हामी यहाँ अलिकति सानो ठाउँमा छौँ, अलिक गर्मी भइरहेको छ हामीलाई र यसको विशेष उद्घाटन भनौँ कि यो के भन्नु यसमा चाहिँ बत्ती बाल्ने भनेर यो चलाइदिने काम चाहिँ हाम्रो अध्यक्षज्यूको हातबाट गर्नेछ गर्ने अध्यक्षज्यूले यसलाई चाहिँ लाइटरबाट चाहिँ बालिदिनु होला र सबैले हामीले अघि नै गएको छौँ के पो होइन नगर ए नगरौँ तिमीलाई यो जन्मदिनको शुभकामना मिलेर हामी
गर्दछौं जनकीको कामना मिलेर हामी गर्दछौं प्रगतिको कामना ताली ताली ओके यू तालमा ताली तालमा ताली उसको कुरामा चाहिँ आज एक्स्ट्रा चाहिँ मेरै भयो कि भन्ने लाग्छ अत्यन्तै मौलिक अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद आजको कार्यक्रम यो बर्थडे केक काट्ने म भन्नु आँटेको थिएँ तपाईँले भन्नुभयो क्या ढुक्कै पनि भयो अनि हाँसेर साथ दिएको समर्थन गरेको ओके लो अब लास्टमा एकचोटि एकबद्ध कुशल नातिको त्यो ट्युनमा के सबैले ह्याप्पी बर्थडे टु One, two, three, go. Happy birthday to you, Ramji. Yari, no, again, no. Hoppang soyong banding ano. मधेसतिर त्यस्तो भेट्छ नि त्यस्तो लागेन मैले एकदमै तपाईँ 27 28 पुग्नु भएकोमा यहाँ लेख्न छुट्या थियो अब आज सुषमा मिसले नै भनिदिनु यस्तो कहिले हो सुषमा आएपछि अर्कै हुन्छ क्या होइन सेवाहरू छ अब यो हाम्रो बिचमा पनि जानुभएकोले सम्पूर्ण दर्शकहरूलाई मेन गरी हाम्रो खतङ स्वयं अध्यक्ष थियो अथवा सम्पूर्ण पदाधिकारी नेतृत्वहरू आदङमा आदङमा श्री खतङ स्वयं रेकन हङ्कारन माङ्गेना सावान खिन्दे चुक्साई आइन याङ्गो पोखे किरेनु तगी कन थिम्बे पोखपा जो सारे हाङ पोखाङ वा गादन बारामा सिक लक्ष्मी हो आदन तिङ जो महा लक्ष्मी हो नोग्निङ मा तोन्दु
bisa kain na konse ani gitu body dap online aja tuh sakit konse ya ani gitu ani mundhumuk kok nanti ahan temang kira kira ambak ani agung mangking hanting atau ising atau ini sih ani kon sawan anggaran yen ba mangen yen ini tuh ising aja kon ani abangnya mundhumi timbe yakin timbe bukan kon timen ani ke sa ani ke narai wa Ani sambil sakti mah sapan hat tok tumbak lho Pak. Tapi Pak Amru narane coki Amru pakung soyang coki. Amru narane rai coki Amru pahicaan lai hamdi sugaung ni atau Pak. Oke proporsi sumber dan gak nih Pak. Di onus agak hamdi kehi karikan gak nih khusus bereaksi. Ma ikdam ya abhar lo dan nebat gak tegak mas hansu. Tau perli puni. Apa nih tau perli sansar perli mau nongno bela. Jadi puni anu bersekar. Rono lah take care. Thank you so much. Kewaru saat yang lagi ini puni kewaru. Oke, enggak boleh Sewaro namaste. Aja kami hamra Phaktanglung Sayangka upadhyaksha ebam Limbu Git Sangit ka ekdam prakhar yuva gayak. Ma uhalai chai bishesh garera euta Limbu Git Sangit ma alikati farak dhar ल्याउन को लागि कोसिस गर्ने एउटा जुझारु अनि एकदम सशक्त एउटा संगीतकर्मी भन्न रुचाउँछु उनी अनन्य मित्र मेरा हामी साच्चै भन्ने नि पुरानो साथी पनि हौ हामी 2059-60 सालदेखि नै हैन त को हामी एउटा संगीत क्षेत्रमा एउटा सुरुवात ताका देखिको साथी उनी हाम्रो अनन्य मित्र जुझारु युवा गायक हाम्रो अहिलेका चर्चित युवा गायक लिम्बु गीत संगीतका धुरन्धर गायक हाम्रो प्रवीण शर्माज्यूलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँबाट आगामी दिनहरुमा आउने दिनहरुमा पनि यस्तै सशक्त र लिम्बु गीत संगीतको क्षेत्रलाई चाहिँ टेवा पुग्ने राम्रा राम्रा गीत संगीतहरुको अपेक्षा गर्दै फेरि पनि उहाँलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्दछु सेवारो म फक्ताङलुङ संघको अध्यक्ष भर्ने विक्रम सम्बाम्फे अहिले हामी छौँ फालेलुङ टिभीमा फालेलुङ टिभी हेरेर बसिरहनु हुने सम्पूर्ण आदाङमाहरूलाई मेरो अनि संस्थाको तर्फबाट हार्दिक सेवारो टक्राउँदै आज यहाँ हामी जमघट हुने अवसर चाहिँ हाम्रा फक्ताङलुङ संघका उपाध्यक्ष श्री प्रवीण शर्माज्यूले चाहिँ जुराउनु भएको छ उहाँको आज विशेष जन्मोत्सव चाहिँ हामी सबै भेला भएर मनाउने एउटा अवसर जुड्या छ यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद टक्राउँदै आउँदा दिनहरूमा होइन उहाँले सोचेको हाँकेको ताकेको सम्पूर्ण के भन्छ नि विचारहरू सोचहरू उद्देश्यहरू पुरा हुन् भन्ने हाम्रो व्यक्तिगत अनि संस्थाको तर्फबाट कामना छ यसरी नै के भन्ने हो यसरी नै उहाँलाई माङले पनि अघि के भन्यो मांगेना पोग्ला पोए पर मांगेना पोग्ला भनेर हामीले पुकारेका छौँ त्यसरी नै उहाँलाई ती कुराहरूमा चाहिँ नि सहज सरल अनि सफलता मिलोस् भन्ने कामना व्यक्त गर्दै फेरि पनि जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना नमस्कार म मोहन मादेन फक्ताङलुङ संघ केन्द्रीय महासचिव र विशेष आज हामी हाम्रा फक्ताङलुङ संघ केन्द्रीय उपाध्यक्ष प्रवीण शर्माज्यूको बर्थडे पार्टीमा मङ्गेनायनको आज दिन रहेको छ र उहाँलाई हामी हार्दिक बधाई दिनको लागि फक्ताङलुङ संघ सम्पूर्ण साथीहरू आउनु भएको छ र विशेष गरी फक्ताङलुङ संघले एकदमै यो नौलो तरिकाले एउटा संस्थागत रूपमा एउटा आयोजक बनेर चाहिँ एउटा साथीको बर्थडेलाई हामीले यहाँनिर प्रस्तुत गरेका छौँ र उहाँको हाम्रो लिम्बु गीत सङ्गीतमा जति लगाव र जति सङ्घर्ष गरिराख्नु भएछ यो उचाइ अझ पनि बढ्दै जाओस् र फलिफुला फुलोस् होइन फलोस् फुलोस् र उहाँको यसरी नै धेरै धेरै जन्महरू मनाउन पाउँ भन्ने हाम्रो जन्मोत्सव अथवा जन्मदिन मनाउन पाउँ र यो हिसाबले चाहिँ हामी उपस्थित भएको छौँ अहिले जानकारी भएअनुसार 27-28 कति वर्ष पुग्नुभयो भन्ने खालको कुरा आएछ यो यहाँ ब्यानरमा उल्लेख गरेका छैन समथिङ केही गलत भयो होला अब यो फेरि आउँदो अरू भनौँ न बर्थडेमा तपाईँहरूले जानकारी लिनुहुनेछ र विशेष म मेरो व्यक्तिगत तर्फबाट
उहाँलाई हार्दिक हार्दिक जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु। सेवारो सेवारो नमस्ते, म तारा थेबे। हाम्रो फक्ताङलुङ स्वयंका उपाध्यक्ष ब्रविन शर्माज्यू, गायक नायक, उहाँको चाहिँ आज जन्मदिन परेको हुँदाखेरि उहाँलाई चाहिँ हाम्रो फक्ताङ स्वयंको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। म जेपी नेम्बाङ, विशेष गरी आज यो एउटा अवसर जुरेको छ, जुन अवसर चाहिँ हाम्रो फक्ताङ स्वयंका केन्द्रीय उपाध्यक्ष ब्रविन शर्मा दाईको जन्मदिनको अवसर मिलेको अवसरमा हामी सबैजना कार्य समितिहरू चाहिँ उपस्थित भएका थियौँ र यो अवसरमा आदरणीय दाई ब्रविन शर्माज्यूको जन्मदिनको शुभ अवसरमा धेरै धेरै लाखौँ करोडौँ शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सेवा नमस्कार, म यादन शर्मा। आज हाम्रो संस्थाका उपाध्यक्ष तथा लिम्बुकी सङ्गीतका एउटा खम्बाको रूपमा लिन्छु गायक ब्रविन शर्मा। आज उहाँको जन्मदिन भएको हुनाले उहाँको जन्मदिनको पाउनु अवसरमा उहाँको सुख शान्ति समृद्धि उत्त प्रगति एवं सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना दिँदै अझ उहाँलाई उन्नति प्रगतिको धेरै धेरै शुभकामना छ। र हामी सानोमा हामी सँगै खेलेको पढेको, हामीलाई चाहिँ लिम्बुकी सङ्गीतमा एउटा प्रतिस्पर्धीको रूपमा हाम्रो शुभेच्छुकहरूले लिने गर्नुहुन्छ। हाम्रोमा हामीमा स्वस्थ प्रतिस्पर्धा छ, हामी एकअर्का एउटा एक सिक्काका दुई पाटा हौँ, यसो त हामीभित्र एक किसिमको आत्मीयता छ। र उहाँलाई फेरि पनि जन्मदिनको धेरै शुभकामना भन्दै म यति मात्र बोल्न चाहे, धेरै शुभकामना छ। नोगेन सेवारो। सेवारो हाम्रो फक्ताङलुङ स्वयंको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पहिले सेवारो। हाम्रो महासचिव हुनुहुन्छ, उपाध्यक्ष दुईजना पो हुनुहुन्छ, मिस्टेक होला है, दजा तिनजना। अनि आज उहाँ ब्रविन शर्मा के भन्नु, तपाईँलाई त वर्णन गरेर कमी होला, लिम्बू विधामा धेरै नै माथि सेक्टरमा हुनुहुन्छ, उहाँ धेरै राम्रो गरिराख्नु भएको छ, धेरै भूमिका नबाँधौँ होला। तपाईँलाई एकदमै धेरै धेरै शुभकामना, सधैँभरि यसरी नै बर्थडे हरेक साल मनाउनु पाउँ, हामी खानु पाउँ, रमाउनु पाउँ, होइन अरू के भन्नु, यति नै भन्नु चाहन्छु। फेरि पनि शुभकामना, कन्या त हो नि तपाईँ। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।